रङभङ भेलीका एक प्रख्यात संगीतकार एवं गायक हुन् विनोद स्याङदेन। तिनले हालसम्म कारगिल छाउनी ओ दार्जिलिङ लगायत अन्य साङ्गीतिक एल्बमहरू श्रोता समक्ष अगुवाइ पस्किसकेका छन्। कवि एवं गीतकार हरिभक्त कटुवाललाई प्रेरणाको स्रोत मान्ने गायक स्याङदेनले नेपाली जगतका चर्चित गायक गायिका क्रमैले थुपदेन भोटिया, हिरा रसाइली, रिमला मोक्तान, पेमा लामा, प्रतीक्षा थापा, निशिका सुब्बा, किरण मोक्तान तथा अन्यसित गीतहरू गाएको बताएका छन्। तिनका समय सापेक्षित गीतहरूले श्रोताको मन अवश्य नै जितेका छन्। हालै जिटिएका बिओए चेयरम्यान अनित थापा अनि पार्टी अध्यक्ष विनय तामाङले तिनको साङ्गीतिक योगदानको मूल्याङ्कन गर्दै अरुण लामा स्मृति पुरस्कारले पनि तिनलाई सम्मानित गरिसकेका छन्। पोख्रेबुङ, मङ्गरजोङ, नागरी, धजे तथा संलग्न क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले पनि गायक स्याङदेनलाई सम्बर्धना जनाइसकेका छन्। तिनका सुरुका गीतहरू क्रान्ति विद्रोहले भरिएका छन् भने कतिपय गीतहरूमा प्रेम प्रीतिका स्वरहरू पाइन्छ। भोइस अफ दार्जिलिङले पनि सम्मानित गायक स्याङदेनले आफ्नो बाल्यकालदेखि नै घरकै परिवेशबाट सङ्गीतको संसारमा डुबुल्की लाउन सकेको बताएका छन्। सङ्गीत जगतमा त मेरो घरको वातावरण नै सङ्गीतमै थियो। मेरो काका गाउनुहुन्थ्यो अनि काकाले गाउँदाखेरि म बाहिरबाट दाहिरबाट लुकेर सुनिबस्थेँ। अनि पछि पछि मलाई कति 6-7 पढेपछि मलाई सङ्गीतको चासो बढ्न लाग्यो अनि त्यहाँदेखि मैले सुरु गरेको मेरो। हालसम्म तपाईँले कतिवटा साङ्गीतिक एल्बम निकालिसक्नु भएको छ? हालसम्म किटेर त भन्न सकिँदैन र पनि मैले 15-20 एल्बमहरू निकालिसकेको छु आजसम्म। कतिवटा अफिसियल भयो, कतिवटा अनअफिसियल एल्बमहरू छन्। विशेष सर तपाईँले कम्पोज गर्नुभएका गीतहरू अहिलेसम्म कस कसले गाइसकेका छन्? मैले कम्पोज गरेको गीतहरू अहिलेसम्म छुजाङ डुक्पा, अब मेरो अभिन्न साथी थियो कालिम्पोङमा म ट्रेनिङ गर्दाखेरि, अनि छुजाङ डुक्पा बाहेक गायिका सुनिता सुब्बा, सुकमित गुरुङ, इन्दु स्याङ्गो, यही भ्याल्लीबाट निन्दिया पान्तवा, मिरा सुब्बा भुटिया, बानिका प्रधान, अनुपमा प्रधान, इस्माइल दास, यहाँहरूले गाइसकेका छन्। अरू पनि छोडिएका होलान्, दावा गेल्मो बहिनी विशेष म भुल्न सक्दिनँ, उहाँसँग मेरो सङ्गीतको साङ्गीतिक डुएटसँगको सुरुवात भएको थियो। र सर हालै हजुरले जिटिएबाट प्राप्त गर्नुभएको है सङ्गीत जगतमा अरुण लामा स्मृति पुरस्कार पाउनुहुँदा हजुरलाई के कस्तो अनुभव भइरहेको छ? अरुण लामा स्मृति पुरस्कार पाउँदा म अति नै हर्षित छु, गर्वित पनि छु कि जिटिएले मेरो योगदानलाई मूल्याङ्कन गरे भनेर। तर यो मूल्याङ्कन पहिला डिजिएससीकै पालामा हुनुपर्ने थियो, किनभने त्यतिखेर हिले क्याम्पमा बसेर गीतहरू कम्पोज गरेर मैले एल्बमहरू निकाल्ने प्रचेष्टा गरेको थिएँ। धेरै दुःख पाइएको थियो त्यति बेला हिले क्याम्पमा, तर पार्षदहरूले ओझलमा राखेर, कलाकारहरूलाई ओझलमा राखेर मूल्याङ्कन गर्ने प्रचेष्टा गरेन। र अहिले आएर हाम्रो जिटिएका चेयरम्यान श्री विनय तामाङ, श्री अनित थापाहरूले एउटा उचित मूल्याङ्कन गरे जस्तो लाग्यो र उहाँहरूलाई मबाट साधुवाद टक्राउन चाहन्छु। सर तपाईँले सङ्गीतको प्रशिक्षण कहाँबाट सुरु गर्नुभएको थियो? सङ्गीतको प्रशिक्षण त मेरो प्राय प्राय घरबाटै, मेरो काकाबाट नै लिन सकेँ। र पछि गएर म कालिम्पोङ जुनियर बिटी ट्रेनिङ कलेजमा जाँदाखेरि मेरो उहाँ हाम्रो अशोक राई सङ्गीतकार हाम्रो उहाँसँग भेट भयो र उहाँबाट धेर थोर प्रशिक्षण लिएँ। त्योभन्दा पहिले म धनञ्जय थापा मिरिक
यहाँ मसित धेरै नजिकको सम्पर्कमा हुनुहुन्थ्यो र उहाँबाट पनि मैले धेरै सङ्गीतको धेरथोर शिक्षा लिएँ। सर, पूर्व सङ्गीत र वर्तमान सङ्गीतमा तपाईँलाई के अन्तर लाग्दछ? पूर्व सङ्गीत भन्नाले अब पहिलेको सङ्गीतको जुन चाहिँ आयाम थियो, एउटा मोड थियो, एउटा बेगलाई चट्टै मनलाई छोइहाल्ने खालको गीतहरू त्यति बेला कम्पोज गरिन्थ्यो। जस्तै अरुणा दिदीका गीतहरू अहिलेसम्म पनि त्यो कालजयी गीतहरू भएर रहेको छ, र त्यस्तो प्रकारको गीतहरू चाहिँ अहिले अलिक उत्ताउलो प्रकारको कम्पोजिसन हुन्छ, र ब्यान्डहरू पनि धेरै छन् अहिले। अहिले यो नयाँ पिँढीले सायद त्यस्तै गीतहरू रुच्छ, आफ्नो पारम्परिक शब्दहरू लेखेर ब्यान्डहरूले प्रस्तुत गरे राम्रो हुन्थ्यो। जस्तै अब छ क्यालकडामा, र त्यो क्याक्टस भन्ने एउटा वेस्टर्न ग्रुपै हो, र पनि त्यसले पारम्परिक मौलिकता भन्ने आफ्नो शब्द। सर, सुरुदेखि आजसम्म तपाईँले धेरैवटा एल्बमहरू निकालिसक्नु भएको छ है, यसमा तपाईँले भन्नुभएको शब्द है र तपाईँलाई मनपर्ने गीत र गीतकारको नाम भनिदिनुहोस् न। अब गीतहरू अहिलेसम्म मैले लेखेँ गीतहरूमा कारगिल छाउनी भन्ने क्यासेट बोर्ड हो, क्यासेटमा मैले प्राय प्राय गीतहरू लेखेको छु, अनि ओ दार्जिलिङ भन्ने जुन चाहिँ मेरो एल्बम थियो त्यसमा पनि लेखेको छु, लक्ष्य भन्ने एल्बममा लेखेको छु, अनि इम्प्रेसन भन्ने एल्बममा पनि लेखेको छु। त्यो बाहेक सबैभन्दा मनपर्ने गीतकार चाहिँ हरिभक्त कटुवाल हुन्। हरिभक्त कटुवालको गीतहरू मलाई ज्यादै मनपर्छ, किनभने उहाँको जुन चाहिँ एउटा जातिप्रतिको उहाँको जुन चाहिँ प्रेम छ, भावना छ, त्यसलाई म कदर गरेर उहाँको गीतहरू प्राय प्राय पछ्याएर उहाँकै उहाँलाई नै आधार लिएर म गीतहरू लेख्ने गर्छु। अहिलेघरि तपाईँले कवि गीतकार मगरजुङ्गे है मदन ओझाज्यूको गीतहरू गाउन छोड्नु भयो है, यसमा के छ सर? कवि गीतकार मदन ओझाको एउटा समय थियो, एउटा छुट्टै उहाँको गीतको कविताको समय थियो, अनि त्यो प्रकारको गीतहरू सुन्ने श्रोता पनि थियो, र अहिले श्रोताहरूको जुन चाहिँ सुन्ने धार छ त्यो धार बत्तिएर बेग्लै भएको छ, र प्राय प्राय मदन ओझाका गीतहरू अलिकति कस्तो भने नपच्ने खालको गीतहरू हुन्छन्, र उहाँको गीतहरू मैले छोडेको कारण उहाँले यो कति गजलहरू लेख्न सक्नुहुन्न, र प्राय प्राय म आफैले नै कोसिस गरेँ, म आफैले नै लेख्ने गर्छु आजकल। हुन्छ सर, धन्यवाद।